स्वागत छ दर्शकबिन, तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन, आज हामी यस भिडियो मार्फत नेप्से र बोट प्राविधिक र नीतिगत रूपमा प्रष्ट नहुँदा बुक बिल्डिङ प्रोसेस लम्बिँदैछ र केमा अल्मलिँदैछ त सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ भन्नेबारे जान्न गइरहेका छौँ। आउनुहोस् जानुहोस्को बारेमा। दर्शकबिन, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज प्राविधिक र नीतिगत रूपमा स्पष्ट नहुँदा सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ मार्फत ल्याउने भनेको इनिसियल पब्लिक अफर यानि कि आइपिओमा विलम्ब हुँदै गएको छ। शुल्क र प्राविधिक पक्षमा दुवै निकाय स्पष्ट नभएका कारण बुक बिल्डिङ प्रोसेसमा विलम्ब हुँदै गएको हो। तर नेप्सेले भने अझै पनि कम्पनीसँग प्राथमिक सेयर निष्कासन गर्ने सम्झौता गर्न मानेकै छैन। उसले प्राविधिक र केही नीतिगत रूपमा स्पष्ट हुनुपर्ने भन्दै कम्पनीलाई जवाफ दिँदै आएको छ। विशेष गरी उसले प्राविधिक पाटो र शुल्कको विषयमा थोरै स्पष्ट हुनुपर्ने भन्दै नेपाल धितोपत्र बोर्डसँगको सल्लाहपछि मात्रै जवाफ दिन सकिने बताउने गरेको छ। नेप्सेका अनुसार बुक बिल्डिङ निर्देशिका 2077 निर्देशन 12 स्वचालित विद्युतीय प्रणाली सञ्चालन गर्नुपर्ने व्यवस्था छ। तर उक्त व्यवस्था अनुसार अझै पनि उक्त स्वचालित विद्युतीय प्रणाली नेप्सेले बनाएको छैन। उसले बनाउने विषयमा छलफल गरेको भए पनि कसरी निर्माण गर्ने भन्ने निष्कर्षमा पुग्न सकेको छैन। प्रारम्भिक चरणमा उसले केन्द्रीय निक्षेप प्रणाली सिडिएससीसँग सहकार्य गर्न खोजेको थियो। तर सिडिएससीले उक्त कार्यमा आफूले कुनै सहयोग गर्न नसक्ने भन्ने जवाफ दिएपछि नेप्से अलमलमा परेको छ। भर्षक उक्त कार्य सिडिएससीले नै गरिदियोस् भन्ने पक्षमा नेप्से छ, तर सिडिएससीले उक्त प्रस्ताव स्वीकार गरेको छैन। सिडिएससीले प्रस्ताव स्वीकार नगरेपछि नेप्से आफैले उक्त प्रणालीको विकास गर्ने भनेर अघि बढेको थियो। तर फेरि उक्त प्रणाली बनाउन करोडभन्दा बढी खर्च लाग्ने, खर्च गरेअनुसार उक्त प्रणालीबाट सेयर निष्कासन गर्ने कम्पनी थोरै हुँदा त्यसको लागत बढी हुने हो कि भन्दै उसले निर्णय गर्न सकेको छैन। फेरि यता योग्य संस्थागत लगानीकर्ता जम्मा 100 पनि पुगेका छैनन्। 100 आवेदक नहुने बोलकबोलमा कति क्षमताको स्वचालित प्रणाली बनाउने भन्ने दुविधा पनि छ। अहिलेसम्म एक कम्पनीको मात्रै त्यस्तो प्रस्ताव आएकाले त्यति धेरै रकम प्रविधिमा लगानी गर्ने वा नगर्ने अर्को दुविधामा नेप्से देखिएको छ। प्रविधि तयार नहुँदासम्म निर्देशिकाको 18 निर्देशनमा सिलबन्दी मार्फत बोल कबोल गर्न सकिने व्यवस्था गरिएको छ। यस निर्देशिकामा जुनसुकै कुरा लेखिएको भए तापनि स्वचालित विद्युतीय बोल कबोल सञ्चालनमा नआउन्जेल सङ्गठित संस्थाले सिलबन्दी बोल कबोल मार्फत धितोपत्रका लागि आवेदन माग्न सक्नेछन् निर्देशनमा उल्लेख छ। निर्देशिकामा उक्त व्यवस्था भए पनि स्वव्यवस्थामा टेकेर आवेदन माग्दा कति शुल्क लिने भन्ने स्पष्ट नपारिएको कारण बोर्डले उक्त विषय प्रष्ट पारिदिनुपर्ने नेप्सेको जिकिर छ। सिलबन्दी बोल कबोल गर्दा कति विधि अप्नाउनु पर्नेमा बोर्डले स्पष्ट पारिदिनुपर्ने माग नेप्सेले राखेको छ। नेप्से उच्च स्रोतका अनुसार नेप्सेले स्वचालित विद्युतीय प्रणालीको सुविधा दिए बापतको शुल्क समेत कम भएको भनेर असन्तुष्टि व्यक्त गरेको छ। उसले उक्त शुल्क बढाउनु पर्ने माग राखेको छ। शुल्क कम भएको कारणले पनि नेप्सेले स्वचालित प्रणाली आफै निर्माण गर्न चासो नदिएको बुझिएको छ। उता भुक्तानी कसरी लिने र भुक्तानी लिँदा लिने भनिएको गुड फर पेमेन्ट चेक भन्दा अन्यलाई पनि मान्यता दिनुपर्ने विषय पनि अघि आएको छ। यावत विषयमा पूर्ण रूपमा स्पष्ट नभएसम्म नेप्से अघि बढ्न चाहेको छैन। जसलाई बोर्डले स्पष्ट नपारेसम्म नेप्से आइपिओ निष्कासनको सम्झौता नगर्ने अडानमा छ, जसले गर्दा पनि सर्वोत्तमको बुक बिल्डिङ प्रक्रियामा विलम्ब हुँदै गएको छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।